बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसाटा पहिला खाऊ फेरि विश्वास गरौ नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि यस्तै विशेष कुराकानीका साथ हामी उपस्थित छौं आज अन्तर्राष्ट्रिय नारी दिवस र यो नारी दिवससँग जोडिएका विभिन्न महिलाहरूका अधिकारका सवालमा आज हामी छलफल र कुराकानी गर्छौं यस वर्ष लैंगिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने नारा तय गरिएको छ र यही नाराको वरिपरि रहेर आज हामी चर्चा गर्दैछौँ यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एकजना अग्रज पत्रकार प्राध्यापन पेसामा पनि हुनुहुन्छ खास गरी महिलाहरूको अधिकारका सन्दर्भमा पनि लामो समयदेखि आफ्नो क्षेत्रबाट वकालत गर्दै आउनुभएका पत्रकार इन्दिरा आर्याल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्कार यहाँहरू सबैलाई एकदमै ठिक छ यो एउटा विशेष दिनको सन्दर्भ पारेर आज हामी कुराकानी गर्दैछौँ 109 अन्तर्राष्ट्रिय नारी दिवस यो दिवसको नारा पनि यसअगाडि मैले भने यहाँलाई पनि थाहा छ हामी समृद्धि अहिले जताततै समृद्धिको कुरा चलिरहेको छ यो सकारात्मक पनि कुरा हो लैङ्गिक समानताका सन्दर्भमा धेरै खालका बहसहरू मुभमेन्टहरू आन्दोलनहरू पनि भए होइन अहिले चाहिँ हामी समृद्धितर्फ जाने सन्दर्भमा चाहिँ यसपटकको यो दिवस मनाइरहँदाखेरि अवस्था कस्तो छ महिलाहरूको धन्यवाद यहाँलाई बुद्ध टिभी अनि यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्णलाई यो खास गरी 109 श्रमिक महिला दिवस अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा शुभकामना पनि छ र यहाँले जुन अहिलेको नारा पनि समृद्धिलाई जोडेर महिला दिवस मनाउने जुन सन्दर्भ हो नि यो नाराले भनिरहेछ कि हाम्रो सोच र व्यवहार समृद्धिको आधार त्यसले गर्दा सायद यो नारा त्यही छलफल भएर आएको हो कि यो समृद्धिका लागि अब हाम्रा लैङ्गिक दृष्टिकोणको सोच र व्यवहार परिवर्तन आवश्यक छ अहिलेसम्म के भयो भने हाम्रा नियमहरू फेरिए हाम्रा राज्य व्यवस्था परिवर्तन भयो धेरै कुरा परिवर्तन भयो तर पनि त्यो विकासले जुन गति लिन पर्ने हो त्यो लिएन किनभने जति नै कुरा गरे पनि व्यवहारमा त्यो करिब 52% जनसङ्ख्यामा रहेको एउटा वर्ग महिला वर्ग चाहिँ त्यो सोचे जतिको माथि आउन सकेन त्यो नआउने बित्तिकै महिला पछि परे भन्ने होइन नि आखिर त्यो समृद्धिका लागि नै राष्ट्र नै पछाडि पर्ने स्थिति भयो त्यही भएर चाहिँ अब त्यसका लागि हामीले अब महिलाले छुट्टै पुरुषले छुट्टै सोच होइन कि समान सोच बनाएर सँगसँगै हामी अगाडि बढ्नु पऱ्यो भन्ने स्थिति हो त्यसले गर्दाखेरि समृद्धिको सपना छ त्यो सपनाका लागि केही खाकाहरू कोरिएका छन् केही अभ्यास थालिएको छ अहिले अब त्यो पुरा गर्नका लागि यो लैङ्गिक भूमिका लैङ्गिक समानता बढी आवश्यक छ त्यसको लागि हामी कुन चरणमा छौँ भने यो शिक्षा पनि भएको छ चेतना पनि धेरै ठाउँमा भएको छ तर त्यो सोचलाई परिवर्तन गर्ने र त्यो आफ्नो सोच आफूले भनिएका कुराहरूलाई चाहिँ व्यवहारमा उतार्ने कुरामा हामी पछाडि छौँ कुनै बेला जस्तो हामीलाई याद छ महिला आन्दोलनमा जबरजस्त उठ्ने गरेको एउटा नारा के हो भने हामीलाई अवसर देऊ हामी देश चलाइदिन्छौँ होइन हामीलाई भूमिका देऊ हामी गर्न सक्छौँ भन्ने कुरा आइरहेको थियो अहिले फेरि सोचको पनि कुरा आयो भनेको अधिकार मात्रै दिएर पनि भएन भन्ने ढङ्गको कुरा आयो भनेपछि हिजो हामीले राखेको कुरा केही हदसम्म संवैधानिक हिसाबले पनि केही प्राप्ति गरेका होला होइन तर त्यति मात्रैले पुगेन भन्ने ढङ्गले हो यो नारा हो नि यस्तो रहेछ कि अवसर देऊ भन्दा नि हामीलाई अवसर चाहियो भन्ने चाहियो यो लिने र दिने त यो प्रसङ्गै होइन भन्छौँ हामी किनभने को हो दिने को हो चाहिँ लिने किनभने हामी उही आमाबाट उसै गरी उस्तै प्रक्रियाले जन्मिएका सन्तानहरू हौँ त्यसले गर्दा भूमिकाले हिजोदेखिको परम्पराले गर्दा कोही कहाँ छ कोही कहाँ छ त्यसले गर्दा महिलाहरू यो मागेर दिने लिने विषय होइन भन्ने एउटा सन्दर्भ हो अर्को कुरा चाहिँ के हो भने हो अहिले चाहिँ जस्तो भनिन्छ कि राष्ट्र प्रमुख महिला हुनुहुन्छ सभामुख हुनुभयो को हुनुभयो ओहो अब त पुग्यो त महिलाहरूले त के अब त्यहाँभन्दा के चाहियो
केही बाँकी छैन केही बाँकी छैन भन्ने छ तर म यो बिचमा यही अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने सन्दर्भमा हिजो पनि एउटा बुटवल उपमहानगरपालिकामा कार्यक्रम थियो कार्यस्थलमा हुने लैङ्गिक हिंसा त्यसका समस्या र समाधानका उपाय विभिन्न ठाउँमा भेट्दा के पायो भने अहिले जो उपमेयरहरू हुनुहुन्छ उपप्रमुखहरू हुनुहुन्छ अधिकारका हिसाबले त हो उहाँहरू चाहिँ मुख्य भूमिकामा आउनुभयो मुख्य भने नि सहायक त देखिन्छ उपप्रमुख हो यद्यपि अधिकारका हिसाबले त्यो राम्रै ठाउँ हो तर हामी नै गएर हेरौँ उहाँहरूलाई महसुस गरौँ धेरै पीडामा हुनुहुन्छ उहाँहरू मिटिङ राखिन्छ उहाँहरूको उहाँहरूलाई समयलाई सोधिँदैन धेरै नगरपालिकाहरूको यो समस्या हो उहाँहरूको अनुकूलतामा हुँदैन उहाँहरूलाई सोधेर सल्लाह गरेर हुँदैन कार्यक्रमहरू तय गरिन्छ अनि उहाँहरूलाई सोधेर गरिँदैन अनि अर्को कुरा जस्तो लोकसेवामादेखि लिएर विभिन्न ठाउँमा कोटाहरू निर्धारण गरेर अहिले प्रशासनिक निकायमा निजी क्षेत्रमा विभिन्न ठाउँमा महिलाहरूको सङ्ख्या उपस्थिति चाहिँ बढ्न लाग्छ होइन सङ्ख्या वृद्धि भएको छ तर त्यहाँ यसो गएर हेऱ्यो भने त्यो अधिकार पायो भने त्यहाँ दुईवटा शाखा अधिकृत तिनवटा शाखा अधिकृत कुनै कार्यालयमा हेरौँ पुरुष शाखा अधिकृत भएको ठाउँमा त्यो भौतिक सुविधाका कुरादेखि लिएर कार्यक्रमको ह्यान्डलिङदेखि लिएर सबै कुरामा चाहिँ निर्णायक निर्णायक हिसाबले त्यो भूमिकामा चाहिँ मैले त हो नि अब एउटै लेभल छ तर चाहिँ अर्को फेरि जाने व्यक्तिहरू सेवाग्राहीहरू अरू मानिसहरूको मानसिकता पनि हिजो कार्यक्रममा नि मैले प्रस्तुत गराएको थिएँ अहेब हुनुहुन्छ सिएमई हुनुहुन्छ उपस्वास्थ्य चौकीमा हुनुहुन्छ त्यो लिङ्गगत रूपमा उहाँले सर्ट प्यान्ट कोट लाउनु भएको छ उहाँ पुरुष जस्तो देखिनुहुन्छ भने उहाँलाई डक्टर साहब नमस्कार भन्ने हुन्छ तर पिएचडी गरेर जानुभए त्यो विषयमा डाक्टर बनेर जानुभए महिला हुनुहुन्छ भने त्यहाँ के छ सिस्टर भनेर सम्बोधन गरिन्छ हेर्नु त कस्तो छ भने जिम्मेवारी पाउने कुरा त मा अलिक थोरै परिवर्तन भएको छ किनभने हाम्रो जुन समावेशी सहभागिताको नीतिले केही गरिदिया छ तर त्यो सोच र व्यवहार परिवर्तन नभएको हुनाले जति गर्नुपर्ने हो नि जति उहाँहरू भएपछि पहुँचमा महिलाहरू पुगेपछि चाहिँ जुन परिवर्तन देखिन पर्ने हो नि त्यो देखिन चाहिँ सकेको छैन तर कतिपयले के पनि भन्ने गरेका छन् भने जिम्मेवारी त प्राप्त भयो अवसर प्राप्त भयो तर आफ्नो क्षमता बिल्डअप गर्ने क्षमता विकास गर्ने सन्दर्भमा चाहिँ यो कुरा चाहिँ अलिक ओझेलमा परेको छ भन्ने तर्क पनि छ हामी क्वालिटी मेन्टेनमा त फेरि कम्प्रोमाइज त गर्नु भएन नि त यो तर्कमा मैले चाहिँ मलाई चाहिँ के लाग्छ भने नि यसलाई पनि यो महिलाको मात्रै कुरा होइन कि भनेको यो क्षमता विकास गर्नका लागि पनि महिला आफू पनि अलि लाग्नुपर्छ स्वाभाविक हो तर त्यहाँ त्यो क्षमता विकास हुन नसक्नुको पछाडि के छ कारण उहाँहरूलाई विशेष व्यवस्था गर्नु पर्ला नि त तपाईँ सँगै जनप्रतिनिधिहरू सँगै जनप्रतिनिधिको हामी कुरा गरेका छौँ अथवा कार्यालयमा जिम्मेवारी पाउने व्यक्तिहरूको कुरा गरेका छौँ भने एउटै कार्यालयमा दुईवटा श्रीमान श्रीमती नै शाखा अधिकृत हुनेहरू पनि हुनुहुन्छ कि अहिले चाहिँ त्यसरी आउनु भएको छ तर पुरुष शाखा अधिकृत बिहान उठेर आफूले के अपडेट गरेर अफिस जान पाउनुहुन्छ र महिला शाखा अधिकृतले के भूमिका निर्वाह गरेर अफिस जानुपर्नेछ अनि कार्यालयमा गइसकेपछि महिलाले गरेको गर्दै गर्दाखेरि सानोतिनो भएको केही कमी कमजोरी छ भने त्यसलाई कसरी टिका टिप्पणीको रूपमा हेरिन्छ र एक वर्ष थोरै कमजोरी भयो भने तेस्रो चौथो वर्षसम्म मलाई एकपालि गरायो के अरे उहाँले यसो गर्नुभयो भनेर जुन रूपमा हेर्ने गरिहाल्छ त्यहाँ प्रोत्साहनको कुरा छैन त्यहाँ अवसर कसरी जुटाउँ भन्ने छैन कसरी सक्षम बनाऊँ भन्नेमा छैन के कस्तो भइदियो भने देहासम्म के अरे दिएपछि त गर्न पर्यो नि भन्ने परिस्थिति छ त्यसले गर्दा यो घरबाट त्यो कार्यालयबाट अरू निकायबाट पनि त्यो वातावरण मिलाउनु ए बाबा त्यहाँ चाहिँ त्यो महिलाले कार्यक्षमता राम्रो देखाउन सक्नु भएन भने त्यो महिलालाई मात्रै घाटा हो त्यसको असर त चाहे त्यो पोलिटिकल लिडरमा होस् चाहे त्यो प्रशासनिक क्षेत्रमा हो चाहे निजी क्षेत्रमा हो चाहे पत्रकारितामा होस् जहाँ पनि त्यो महिलाले जिम्मेवारी पाउनुभयो तर राम्रो भूमिका निर्वाह गर्न सक्नु भएन भने त्यसको असर कसलाई पर्ला सिङ्गो सोसाइटीलाई पर्छ नि यो अर्थले हेरिया छैन कि र त्यो महिलालाई त्यो क्षमतालाई कुशलतापूर्वक प्रयोग गर्नका लागि भूमिका दिनुपर्छ हामीले वातावरण बनाउनुपर्छ भनेर सिङ्गो सोच आएन कि यहाँको भनेको सबै खालका समस्याहरू तर्दै पनि महिला चाहिँ पुरुष समान खर उत्रिनै पर्छ भन्ने हाम्रो समाजको माग भयो यहाँको आशय होइन जस्तो एउटा उदाहरण लिउँ सुशीला कार्की प्रधान आदेश हुनुभयो शानदार ढङ्गले उहाँले आफ्नो कार्य सम्पादन गर्नुभयो कुनै दिन टिका टिप्पणी भएन र
पुरुष प्रधान न्यायाधीशले भन्दा ठुला र बढी हिम्मतीलाई निर्णय उहाँले गर्नुभयो होइन टिप्पणी भएन नि त टिप्पणी नभएकै पनि होइन नेपालको इतिहासमै विद्यालय भनिएन कि त्यो त्यो एक खालको अपहेलना तिरस्कार भोग्नु उहाँले पर्यो कि परेन उहाँले किताबै लेख्नु भएको छ नि त आयो किताब आयो छ त कुरा त तर उहाँले कामबाट पनि चुनौती दिनुभयो दिनुभयो त्यसको त्यसको जवाब थियो नि त उहाँको काममा काममा थियो हो यही विषयमा जस्तो बुटवल उपमहानगरपालिकाको मेयर र लुम्बिनी नगरपालिकाको उपमेयरको कुरा गरौँ होइन गोमा आचार्य केही निर्णय गर्न सक्ने क्षमता राख्नुहुन्छ कर्मचारीहरूलाई निर्देशन गरेर सुनवाई हुन सक्छ तर लुम्बिनी सांस्कृतिक अथवा कुनै एबिसी नगरपालिका गाउँपालिकाको उपमेयरहरू अहिले पनि उहाँहरू सामान्य एउटा कर्मचारी पियन सम्भवतः पियनले नै कतिपयले नटेर्ने अवस्था पनि छ यो यसलाई चाहिँ अन्त्य गर्न कसरी सकिन्छ हाम्रो सोच र व्यवहारको नारा सोच र व्यवहार त यसमा यस्तो छ नि त फेरि कस्तो छ भने यहाँ बुटवल उपमहानगरपालिकामा त्यस्तै टिमका बिचमा पनि प्रतिस्पर्धा भएर यो भएन भने उनीहरूले भोलि आगै पार्छन् कि भन्ने लेभलले गुमाजीले पाउनुभयो तर लुम्बिनी सांस्कृतिक नगरपालिका लगायतका केही ठाउँको प्रसङ्ग के हो भने त्यो सोच त्यहाँ छ कि त्यतिखेर उम्मेदवार बनाउँदा नै कसलाई बनाउने भन्ने सोचहरू पनि छन् कि म कसैको क्षमतामाथि प्रश्न गर्न चाहन्न तर के हो भने हिजो उम्मेदवार बनाउँदाखेरि पनि कस्तो व्यक्तिलाई बनाउने भन्दा सकेसम्म चाहिँ यस यस पर्सनहरूलाई बनाउने म्यान भन्दा नि पर्सनहरूलाई बनाउने जसले हुन्छ भन्छ सजिलै जेमा पनि साइन गर्नुहुन्छ मलाई गराउने छ नि त एक अर्को मैले हेरेँ तपाईँले नाम लिनुभयो कि त्यहीँको पनि हेरेँ सुरुमा र अहिले आउँदा धेरै फरक छ उहाँले गर्नु न सक्नुहुन्न यसो गर्नु न उहाँले ध्यान दिनुहुन्न भनेर एक खालको त्यो तर्काउँदै लगाएपछि त उहाँले पो कसरी सक्ने त अनि उहाँ घुम्न पाउनु भएको छैन उहाँ देख्न पाउनु भएको छैन उहाँले अनुभव गर्न पाउनु भएको छैन हिजोदेखि संस्कार चाहिँ एउटा साँगुरो संस्कारभित्र हुर्किएर आउनु भएको छ अनि उहाँले रोल मोडलका कुराहरू देख्न पाउनु पऱ्यो नि हेर्न पाउनु पऱ्यो नि यसरी गरौँ भनेर छलफल हुन पाउनु पर्ने त्यो अवसर पनि छैन त कतिपय त्यो अवसर घरबाट पनि कतिपय सन्दर्भमा रहन्छ होइन जस्तो श्रीमानले नै साइन गर्नुहुन्छ श्रीमानले नै उहाँको तलब भत्ता सेवा सुविधा बुझ्ने मोबाइल उहाँले नै राख्ने अनि घरबाट पनि हो त्यसो अवसर भयो त्यसका लागि चाहिँ त्यो कमजोरी चाहिँ म महिलाको मात्रै हो भन्नेमा छैन कि होला केही कुरा आँट गर् तर आँट गर्न पनि त भित्र त्यो शक्ति ल्याउनलाई पनि त शिक्षा चाहियो चेतना चाहियो देख्नु पर्यो पर्यो नि त केही त त्यो छैन र त्यति ठाउँहरूमा भुल्न सक्ने गर्न सक्ने सामाजिक अभियानमा लाग्नुभएका अलि चुनौती दिन सक्ने परिवारबाट पनि केही गर्न सक्ने पनि केही त हुनुहुन्छ त हुनेहरू चाहिँ अगाडि आउन पाएको छैनन् क्या फेरि कतिपय ठाउँमा त्यस्तो छ सबै ठाउँमा एउटै उदाहरण मिल्दैन धेरै ठाउँको समस्या होइन भने किन यत्रो निर्वाचनमा चाहिँ प्रमुख या उपप्रमुख एकजना महिला हुनुपर्ने भनेर भनेकोमा किन चाहिँ त्यो अपवादमा औँलामा गर्न सकिने ठाउँमा मात्रै मेयरमा उम्मेदवारी दिने स्थिति रह्यो अनि दिएकाहरूलाई पनि कसो गरी हराइयो अब अर्को एउटा समस्या चाहिँ हामी यही स्थानीय सरकारकै केन्द्रमा अलिक बढी केन्द्रित भयौँ जस्तो उपमेयर अथवा उपाध्यक्षलाई न्यायिक समितिको संयोजक भनेर व्यवस्था छ होइन तर अधिकांश ठाउँमा तपाईँ हेर्नुभयो त्यसको त्यो न्यायिक समितिको कार्य सम्पादनलाई सिरियल्ली हेर्नुभयो भनेदेखि निराशाजनक छ जति हुनुपर्ने हो त्यति हुन सकिरहेको छैन चाहे साधन स्रोतका हिसाबले होला चाहे चाहिँ तपाईँको अरू एक्सपोर्टहरूका हिसाबले होला विभिन्न कारणले होला तर त्यो जति हुनुपर्ने थियो त्यो हुन सकेन यसको कारण के लाग्छ यहाँलाई भनेको काम त्यति हुन सकेन कि त्यो कार्य सम्पादनै हुन सकेन विभिन्न समस्या मात्रै देखाइन्छ हो होइन कति ठाउँमा चाहिँ धेरै ठाउँमा धेरै राम्रो कामहरू पनि भएको छ तर यो उपप्रमुखहरूको अहिले हेर्दाखेरि न्यायिक समितिको हेर्दाखेरि चाहिँ कस्तो भएको छ भने न्यायिक समिति छ तर त्यहाँ चाहिँ जस्तो विज्ञ त्यो त्यो व्यवस्थापनको कुरा नै हो कि त्यो विभागलाई कसरी त्यो जिम्मा जति यति धेरै कामको जिम्मेवारी त्यो उपप्रमुखसँग छ नि अहिले त्यो अनुसारको समय त्यो अनुसारको सेप त्यो अनुसारको जनशक्ति साथमा छैन कि कानुन पढेर आउनुभएको कति धेरै उपमेयर हुनुहुन्छ उहाँहरूको भनाइ नै त्यही छ हो त अनि ठिक छ त्यसलाई उहाँहरू सहस्र स्वीकार त गर्नुहुन्छ तर टेक्निकल्ली
के सँग के बात छ, हिजो के थियो, आज के छ, ए नियमहरू परिवर्तन भइराछ, कुन धरातलमा टेकेर कहाँ जाने भन्ने कुराका लागि त्यो त्यो फाँट मलाई त कस्तो लाग्छ भने साँच्चै त्यो त्यो विभाग चाहिँ यदि त्यसमा पुरुष हुनुहुन्थ्यो भने त त्यो सिँगार पटार अनि त्यसपछि त्यहाँको व्यवस्थापन सबै कुरा कुनै न कुनै बाटो खोजेर चाहिँ त्यहाँ हुन्थ्यो क्या, अगाडि बढ्थ्यो। भूमिका हिसाबले पनि निकै ठुलो हो नि त्यो। तपाईँ अफिस मात्रै पनि हेर्नुहोस् न, तपाईँ कार्यकक्ष हेर्नु हेर हेर्न जाउँ न हामी चाहिँ प्रमुख उपप्रमुखहरूका उहाँहरूको अगाडि पछाडि प्रोग्राममा हिँड्दाखेरि देखिने कुराहरू हेरौँ, शक्तिको पछाडि मान्छेहरू दौडिरहेछन् नि त। त्यसले गर्दाखेरि त्यो तर न्यायिक समितिबाट धेरै भएको छ हेर्नुहोस् है, एकदम संवेदनशील कुराहरू भन्न सक्ने, कुरा गर्न सक्ने, कमसेकम त्यो पहिला वर्षौँदेखि लुकेर बसेका कुराहरू पनि समिति आएपछि चाहिँ आउने, कुरा गर्ने, समाधान गर्ने धेरै कुरा भएको छ, अवेरनेसको काम गर्नु भएको छ। तर न्यायिक समिति छ भनिदिएर मात्रै भएन, अब गाउँ गाउँमा न्यायिक समिति छ, तपाईँ यो यो कुरा चाहिँ न्यायिक समितिमा गएर तपाईँ मेलमिलापमा जान सक्नुहुन्छ, तपाईँले न्याय पाउन सक्नुहुन्छ भनेर प्रचार प्रचारदेखि लिएर अरू सबै काम गर्ने दायित्व त फेरि त्यो न्यायिक समिति भनेर समितिको मात्रै त होइन नि, त्यो समितिको कामलाई पनि त मूलधारमा ल्याउनु पऱ्यो नि। मूलधारसँग ल्याउनका लागि त अनि प्रमुखदेखि लिएर अरूले पनि सोच्नु पऱ्यो, वडाध्यक्षहरू पनि काम हो, त्यो अरू पनि काम हो, एकदमै त्यसरी हेरिया छैन। फेरि अब अहिले हामी स्थानीय सरकारको मात्रै होइन, प्रदेश सरकार, केन्द्र सरकारकै कुरा पनि गरौँ, पार्टीका केन्द्रीय समितिहरू हेरौँ होइन, निर्णायक टिमहरू, कोर टिमहरू हेरौँ, महिलाहरूको त्यो निर्णय गर्ने स्थानमा चाहिँ उनीहरूको भूमिका शून्य प्रायको स्थिति छ नै होइन। अब सबै हिसाबले कानुनमा प्राप्त भएका अधिकारहरू हेर्दाखेरि यहाँले अघि भने जस्तो दियो भन्ने ढङ्गले अथवा चाहिँ उनीहरूलाई छ नि त अधिकार दिएको छ, पदमा दिएको छ भन्ने नि छ, तर यो जुन अहिले हामीले यत्रो बेर गरेको यो समीक्षाको जड, यसको समाधान चाहिँ कसरी हुनसक्छ? गोमादेवी आचार्यले मात्रै अलिकति बढी कार्यक्षमता देखाउने तर अरूले नदेखाउने, अथवा चाहिँ यो प्रदेशको मन्त्री, कृषि मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ यो क्षेत्रमा के भूमिका खेल्ने, अथवा यहाँको मुख्यमन्त्रीले के भूमिका खेल्ने, महिलाहरूलाई चाहिँ निर्णय गर्ने तहमा लैजानका लागि चाहिँ के गर्नुपर्छ, अथवा तपाईँ हामी सोसियल सेक्टरले पनि के गर्न सक्छ? यसमा चाहिँ मूल कुरा भनेको यो मुद्दालाई अपनत्व ग्रहण गर्ने कुरा नै हो कि। मैले धेरैजनासँग हिजो आज यी कार्यक्रमका विषयमा, अस्ति 21 गते तिलोतमा नगरपालिकामा यही नाराका विषयमा आमाहरूका बिचमा मात्रै भाषण कला प्रतियोगिता थियो, ती सन्दर्भमा भेट्दाखेरि जहिले पनि कुरा आज त्यहाँ जाने होइन प्रोग्राम, अनि त्यो महिलाहरूको कार्यक्रम तपाईँहरूको हो नि त्यो त होइन। आजै म एकदम मेयर उपमेयर विभिन्न मान्छेहरूसँग भेटेँ होइन, अनि उहाँहरूले सरहरूले होइन विद्यालयका सरहरूले बाटोमा हिँड्दा भेटेको चिनेका अग्रजहरूले नमस्कार है, तपाईँलाई शुभकामना। म त भन्छु मजदुर दिवस हामी सबैसँगै मनाउँछौँ, गणतन्त्र लोकतन्त्र दिवसहरू हामी सँगै मनाउँछौँ, धेरै कुरा सँगै मनाउँछौँ, र यो श्रमिक महिला दिवस पनि हामी सबैको चासो र सरोकारको मुद्दा हुनुपर्छ, दिवस सबैको हो क्या, सबै गएर मनाउनु पर्यो कि, सबैले कुरा सुन्नु पर्यो। आयोजक महिला समितिहरूले पनि कुनै बेला चाहिँ यो महिलाहरू दिदीबहिनीहरूको कार्यक्रम हो भन्ने ढङ्गले पनि गयो एउटा कुरा होइन, कुनै बेला। तर अहिले त महिला पुरुष बराबरी पाइला हारहारी भनेर त्यो महिला दिवसमा नारा भएको, सम्भवतः अहिले पनि नगरपालिकाले महिला दिवस मनाउँदाखेरि महिला सङ्घ संस्थाका मान्छेहरूलाई मात्रै खबर गर्ने होइन, चेन्ज गराएको छ, चेन्ज यसमा चाहिँ परि मैले देखेको कम्तीमा तिलोतमा नगरपालिका र बुटवल उपमहानगरपालिकामा मैले दुईवटामा प्रत्यक्ष देख्दाखेरि चाहिँ फरक छ। सबै छ त्यहाँ त, ट्रेड युनियनदेखि लिएर अरू सबै होटल व्यवसायदेखि लिएर उद्योगिक व्यवसाय, कृषि मन्त्री प्रमुख अतिथि, उपमेयर गोमादेवी आचार्यको अध्यक्षतामा कार्यक्रम गरियो, त्यो त भयो, मेयरकै अध्यक्षतामा किन गरिएन, के हुन्थ्यो यसो हो नि, त्यो त फेरि त्यो लिडिङ गर्ने, त्यहाँ त लैङ्गिक समिति छ, त्यसको लिडिङ गर्ने, कार्यक्रमको डिजाइन गर्ने कुरा उहाँ भएर उप के अरे प्रमुखजीलाई त अतिथिको रूपमा निम्ता थियो, तर उहाँ के भयो आउन पाउनु भने, मैले भन्न खोजेको यो अहिले म्यासेज दिन्छ, हो म्यासेज दिन्छ, र त्यहाँ चाहिँ वक्ताहरू धेरै पुरुष पनि हुनुहुन्थ्यो, महिला पनि हुनुहुन्थ्यो। मैले के भन्न खोजेको भने अब यसलाई सोचमा बदल्नु पर्यो, प्रदेशदेखि लिएर स्थानीय तहसम्मका कार्यक्रम डिजाइन गर्दा, सञ्चालन गर्दा,
यो चाहिँ यो महिलाको मुद्दा हो भनेर हेर्नु भएन. उपप्रमुखको कार्य सम्पादन कमजोर देखिन लाग्छ भने पनि त्यो सिङ्गो नगरपालिकाको कार्य सम्पादन कमजोर हुन्छ. यो चाहिँ सिङ्गो गाउँपालिकाको कार्यक्रम कमजोर हुन्छ. यो कुरा क्षमता उहाँमा छ, यो कुरा चाहिँ उहाँलाई प्लस गर्नुपर्छ भन्ने गरीको सोच्नु पऱ्यो. हामी आफ्ना छोराछोरीहरूलाई जसरी उसलाई यो कम छ यो गर्नुपर्छ भन्छौँ, त्यसै गरी नै यो हाम्रा सामाजिक संरचनाहरूमा पनि हामीले त्यो सोच बदल्नु पर्यो. यो मुद्दा 52% मानवको मुद्दा हो. त्यो महिला छ, त्यहाँ पुरुष छ, त्यहाँ तेस्रो लिङ्गी छ, सबै छ, लिङ्ग जेसुकै होस्, 52% नागरिकको मुद्दा हो भन्ने रूपमा लिन सक्ने हो भने हुन्छ. तपाईँ विकासको काम गर्नुहोस्, जे गर्नुहोस्, जे गराउँदा नि त्यो संवेदनशीलता खोज्नु पर्यो. अहिले चाहिँ शाखा अधिकृतहरू भएर के गर्नुहोस्, धेरै सरकारी कार्यालयका कर्मचारीहरू, अरूको त कुरै छोडौँ, उहाँहरू चाहिँ त्यो महिनावारी भएको ब्लड लागेको प्याड चाहिँ कचाकुचो पारेर ह्यान्डब्यागमा बोकेर हिँड्न बाध्य हुनुहुन्छ. संवेदनशीलताको लैङ्गिक मैत्री नगर भन्ने कुराले मात्रै भयो र भनेको सानो कुरा छ नि कि, यी कुरा साना लाग्छन्, फेरि झिना मसिना लाग्छन्, तर त्यही झिना मसिना कुराबाट परिवर्तन हुने र महिलाको भूमिका जुन पहिला घरभित्रका भूमिकाहरू जुन बढी थिए त्यो भूमिका रोलमै परिवर्तन गरेर यसलाई चाहिँ महसुसीकरणका कार्यक्रम आवश्यक छ. नीति बने, नियम बने, सबै भए. अब चाहिँ केही दिन अगाडि सासु बुहारीको कार्यशाला गरेका थियौँ हामीले तिलोतमामा, सासु र बुहारीसँगै श्रीमान श्रीमतीको कार्यशाला पनि गऱ्यौँ हामी. हो यस्ता चाहिँ महसुसीकरण गर्ने खालका कार्यशाला सँगै बसौँ, छलफल. यो नारालाई कार्यान्वयनमा लैजान सक्ने हो भनेदेखि धेरै परिवर्तन धेरै. तर मलाई चाहिँ म चाहिँ के छ भने, तर हाम्रोमा चाहिँ के भन्छ भने वर्षै पछि नारा फरिन्छ. मलाई यो चाहिँ पटक्कै चित्त बुझ्दैन. यो नारा मलाई लाग्छ यो नारा अहिलेको जुन नारा छ नि, 5 वर्ष लैजाउँ त अनि 5 वर्षमा फेरियोस् यस्ता नारा. यो नारा आजकै दिन मात्रै होइन, आउने 364 दिन नै यो नारा, 365 दिन मात्रै होइन कि, अझ 365 5 वर्षसम्म यमा गरौँ, काम गरौँ, परिवर्तन आउँछ अनि बल्ल अर्को नारा खोजौँ, अनि वर्षै पछि नारा मात्रै फेरेर हुन्छ, सोच र व्यवहार नफेर्ने. हस्, निकै महत्त्वपूर्ण विषयमा कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. हस्, यो अवसर दिवसका अवसरमा केही अनुभवहरू साट्ने मौका दिनुभयो विक्रमजी, बुद्ध टेलिभिजन परिवार अनि यो हेर्ने सुन्ने सम्पूर्णमा धन्यवाद, नमस्कार. आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस र यो दिवससँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ. यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो एकजना अग्रज पत्रकार इन्द्रिया आर्याल. उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्. नमस्ते. सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर. अनन्त भोगको पिसाटा, पहिला खाऊ फेरि विश्वास गरौँ.